जम्बू टोली का साथ प्रधानमंत्री ओली चार दिने चीन भ्रमण का लागि प्रस्थान। यस्तो छ ओली को भ्रमण तालिका। प्रधानमंत्री केपी शर्मा ओली चार दिने औपचारिक भ्रमण का लागि चीन प्रस्थान गरेका छन्। चीनिया प्रधानमंत्री ली छ्याङ को निमन्त्रणामा प्रधानमंत्री ओली त्यसतर्फ प्रस्थान गरेका हुन्। उनी हिमालयन एयरलाइन्स को चार्टर विमान बाटो चीन उड़ेका हुन्। प्रधानमंत्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल में पर्यटन मंत्री बद्री प्रसाद पांडे, नेपाल स्थित चीनिया दूतावास का उपप्रमुख वांग सिन, सुरक्षा निकायका प्रमुख लगायतले विदाई गरेका थिए। भ्रमण टोली में प्रधानमंत्री की पत्नी राधिका साक्य, परराष्ट्र मंत्री डाक्टर आरजू राणा देवा, प्रधानमंत्री का मुख्य सलाहकार विष्णुप्रसाद रिमाल, प्रधानमंत्री का आर्थिक तथा विकास सलाहकार डाक्टर युवराज खतेवड़ा, संघीय सांसद, मुख्य सहित विशिष्ट श्रेणी का सरकारी अधिकारी, निजी क्षेत्र का प्रतिनिधिहरू, संचारकर्मी लगायत 87 जना छन्। भ्रमण टोली में सहभागी 87 जना मध्ये सरकारी खर्च में 39 जना र निजी खर्च में 48 जना चीन गएका हुन्। गठबन्धन दलबीच चिनिया परियोजना बीआरआई कार्यान्वयनमा मध्यमार्गी बाटो अपनाएर ओली चीन उडेका हुन्। बीआरआई कार्यान्वयनको सम्झौताका विषयलाई लिएर काङ्ग्रेस र एमाले बीच लामै छलफल चलेको थियो। बीआरआई कार्यान्वयनका सम्बन्धमा नेपाल चीन बीच हुने प्रस्तावित समझदारीका सम्बन्धमा काङ्ग्रेसले प्रस्ताव गरेकै नाममा अन्तत सहमत जुटेको हो। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीले मङ्गलबार चीनका प्रधानमन्त्री ली छ्याङसँग औपचारिक रूपमा द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। सोही द्विपक्षीय वार्तामा दुई मुलुक बीचका एजेन्डाहरूमा छलफल हुने तथा सहमति र सम्झौतामा हस्ताक्षर हुनेछन्। प्रधानमन्त्री ओलीले मङ्गलबारै चीनका राष्ट्रपति सी चिनफिङसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। उनले चिनिया जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले बुधबार पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै उनले नेपाल चीन बिजनेस फोरमले आयोजना गर्ने कार्यक्रममा सम्बोधन गर्नेछन्। बेजिङ स्थित नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओली सहभागी हुनेछन्। भ्रमणको चौथो दिन बिहिबार नेपाल फर्किने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी चिनफिङ लगायत शीर्ष नेताहरूसँग भेटघाट गर्नेछन्। प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्नेछन्। यसै गरी उनी अन्य विभिन्न कार्यक्रममा सहभागी हुनेछन्।
साथीहरुको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरु हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन, लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। Thank you.